नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय पाँच खाल बाह्र बालुवा काभ्रेपलाञ्चको तर्फबाट माध्यमिक तहको कक्षा नौ नेपाली विषयमा समावेश गरिएको पाठ तेह्रको कार्यालय चिठी शीर्षकको पाठमा आधारित रहेर निर्मित सिकाइ सहजीकरण क्रियाकलापसहित उपस्थित भएको छु यस भिडियोमा आजको यो सहजीकरण क्रियाकलापमा विद्यार्थी भाइ बहिनीहरू समक्ष चिठीका प्रकार कार्यालय चिठीमा समावेश गरिनुपर्ने अङ्गहरू तथा यो कार्यालय चिठीको संक्षिप्त विषयवस्तु र अभ्यास सहजीकरण खण्डसहित उपस्थित भएको छु म विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइ सहजीकरण क्रियाकलापतर्फ अगाडि बढाउन चाहन्छु विद्यार्थी भाइ बहिनीहरू कार्यालय वास्तवमा चिठी भनेको के हो त भने एक व्यक्ति वा संस्थाको जानकारी सूचना खबर लेखेर अर्को व्यक्ति वा संस्थालाई पठाउने पत्रलाई नै कार्यालय चिठी भनिन्छ र कार्य वास्तवमा चिठी दुई प्रकारका रहेका हुन्छन् औपचारिक र अनौपचारिक औपचारिक चिठी चाहिँ कार्यालय प्रयोजनमा लेखिने निवेदन व्यापारिक तथा व्यवसायिक चिठीहरू कार्यालयीय चिठीहरू औपचारिक चिठी हुन् भने अनौपचारिक चिठी अन्तर्गत घरायसी तथा व्यवहारिक चिठीहरू पर्ने गर्दछन् चिठी र गर्द <coughs> निवेदन लेख्दा ध्यान पुर्याउनु पर्ने कुराहरू रहेको छ <coughs> चिठी र निवेदन लेख्दा ध्यान पुर्याउनु पर्ने कुराहरूमा व्यक्तिगत चिठी भएमा सबैभन्दा माथि मिति र संक्षिप्त ठेगाना लेख्ने भने संस्थागत चिठी भएमा कार्यालय चिठी भएमा चिठी लेख्ने कार्यालयको ले नाम ठेगाना सबैभन्दा माथि उल्लेख गरेर अनि दायाँ भागमा मिति बायाँपट्टि माथि सम्बोधन लेख्ने चिठी व्यक्तिगत चिठी भएमा समानार्थी शब्द अभिवादन नमस्कार र कार्यालय चिठी भएमा संस्था प्रमुखको दर्जा पद संस्थाको नाम ठेगाना लेख्ने त्यसको तल्लो हरफमा महाशय महोदय जस्ता कुराहरू लेखेर अनि कार्यालय ले चिठीमा लेटर प्याडको नमुना राख्नुपर्छ पत्र सङ्ख्या चलानी नम्बर समेत उल्लेख गर्नुपर्छ र सम्बोधन भन्दा लगत्तै तल चिठीको विषयवस्तु पनि उल्लेख गरिएको हुनुपर्छ व्यक्तिगत चिठी भएमा चिठीको अन्त्यमा औपचारिक भाषाको प्रयोग गर्नुपर्छ यदि कार्यालय चिठी भएमा तपाईँको जो विचार धन्यवाद जस्ता शब्दको प्रयोग गरेर चिठी लेख्ने व्यक्तिको नाम पद ठेगाना व्यक्तिगत चिठीमा र ऊ कार्यालय चिठीमा र व्यक्तिगत चिठीमा भने चिठी लेख्ने व्यक्तिको नाम र चिठी लेखिएको जसलाई चिठी लेखिन्छ उसँगको सम्बन्ध अथवा साइनो उल्लेख गर्नु पर्दछ कार्यालय चिठीको अब हामी संक्षिप्त संक्षिप्त विषयवस्तुमा जान्छौँ यो चिठी चाहिँ शिक्षा तालिम शिक्षा तालिम केन्द्र रूपन्देहीले पाठ्यक्रम विकास केन्द्र सानोठी भक्तपुरलाई नेपाली विषयका विज्ञ उपलब्ध गराइदिन अनुरोध गरेर लेखिएको चिठी हो शिक्षा तालिम केन्द्र रूपन्देहीले माध्यमिक शिक्षा कक्षा नौ र दस नेपाली विषयको नेपाली भाषा विषयको शिक्षण विधि र प्रविधि सम्बन्धी तालिमको सञ्चालन गर्न लागेको व्यवहार चिठीमा उल्लेख छ यसै गरी पाठ्यक्रम विकास केन्द्रले समयानुकूल पाठ्यक्रम परिमार्जन र सोही अनुसार नयाँ पाठ्य निर्माण गर्ने विकास गर्ने र कार्यान्वयनमा लाने यो पाठ्यक्रम विकास केन्द्रको जिम्मेवारी अन्तर्गत रहेको छ र सिकाइलाई प्रभावकारी बनाउनका लागि सिकाइ सहजीकरणका विभिन्न प्रक्रिया र शिक्षण विधिबारे छलफल र अन्तर्क्रिया गर्न चाहिँ आवश्यक हुन्छ परिवर्तित पाठ्यक्रममा बहुभौतिकता बहु समालोचनात्मक सोच सहकार्यत्मक सिकाइ जस्ता क्रियाकलाप मार्फत सिकाइ सहजीकरण गर्नुपर्ने अपेक्षा राखिएको छ र शिक्षकलाई शिक्षा सिकाइ सहजीकरणका विभिन्न नयाँ क्रियाकलापबारे जानकारी गराउन वा प्रयोग प्रयास प्रयोग परक अभ्यास गराउन सके शिक्षण सिकाइ सहजीकरण क्रियाकलाप प्रभावकारी हुन्छ र यो चिठी लेख्नुको कार्यालय ले चिठी लेख्नुको उद्देश्य भाषिक रूपमा विद्यार्थीहरूमा भाषिक अभिव्यक्ति अन्तर्गत लेखाइ सिपको विकास गर्नु कार्यालय चिठीको ढाँचा जानकारी गराई कार्यालय ले चिठी लेखन सिपको क्षमताको सिप र क्षमताको विकास गराउनु यसको प्रमुख उद्देश्य हो विद्यार्थी भाइ बहिनीहरू जुनसुकै पाठको पनि यो हाम्रो पाठ्य पुस्तकमा समावेश भएका पाठहरूको आफ्नै उद्देश्य रहेका छन् ती उद्देश्यहरूमध्ये यो कार्यालय चिठी यहाँ भाइ बहिनीहरूलाई राखेर रा, पढाउनु पाठ्य विषयको रूपमा पाठ्य वस्तुको रूपमा समावेश गर्नुको उद्देश्य चाहिँ लेखन सिपको विकास गर्नु र चिठी लेखन सिप विशेष गरी कार्यालय एउटा कार्यालयले अर्को कार्यालयलाई अथवा एउटा व्यक्तिले कार्यालयलाई चिठी लेख्दाखेरि कस्तो ढाँचा हुनुपर्छ भन्ने त्यो चिठी लेखन सिप र क्षमताको विकासका लागि यो अभ्यास गराउने उद्देश्यले यो राखिएको हो भने यसमा मूल भाव र विचार यो पाठ यो पाठ्यवस्तु यो पाठ्य विषयवस्तु मार्फत राखिएको मूल भाव वा विचार के हो त भने समय समयनुसार परिमार्जन र परिष्कृत पाठ्यक्रम र विकसित पाठ्य पुस्तकको प्रयोग सिकाइ सहजीकरणका विधि प्रक्रिया तथा सामग्रीको प्रयोग सम्बन्धी विषयमा शिक्षकहरूलाई जानकारी गराउनु जानकारी गराउनु अनि प्रयोगपरक अभ्यासमा शिक्षकहरूलाई नै समावेश गराई गराउन सकिएमा सिकाइ सहजीकरण क्रियाकलाप प्रभावकारी हुन सक्छ पाठ्यक्रमको उद्देश्य पुरा हुन्छ भन्ने विचार यहाँ व्यक्त गरिएको छ भने सिकाइलाई प्रभावकारी बनाउन समय समयमा शिक्षक शिक्षिकालाई तालिम प्रशिक्षण दिलाउन आवश्यक हुन्छ यो छ अब अभ्यासमा हामी सिधै प्रवेश गर्छौँ प्रश्न नम्बर एकमा विद्यार्थी भाइ बहिनीहरू त्यहाँनिर दिएका शब्द र अर्थबिच जोडा मिलाउनुहोस् भनिएको छ त्यो दिएको तल चाहिँ शब्दार्थ खण्डमा शब्द भण्डार खण्डमा रहेका अभ्यासहरू रहेका छन् त्यस अन्तर्गत विद्यार्थी भाइ बहिनीहरू तालिम भन्ने शब्द छ यसको अर्थ चाहिँ निम्नानुसार प्रयत्न पनि गरिएको छ <coughs> तालिम कुनै काम वा विषयमा व्यवस्थित रूपमा दिइने प्रशिक्षण विज्ञ विद्वान अन्तर्क्रिया छलफल प्रयोगपरक कुनै काम वा विषयलाई व्यवहारमा लगाउने कार्य उद्देश्य चाहना गरिएको काम ध्यय आयोजना बन्दोबस्त हुन्छ दिएका प्रश्न नम्बर दुईमा दिएका शब्दको पर्यायवाची शब्द पाठबाट खोजेर लेख्नुहोस् भनिएको छ त्यहाँ केही शब्दहरू छन् र तिनको पर्यायवाची शब्द उस्तै अर्थ दिने अर्को शब्द खोजेर लेख्नुपर्नेछ बेत्ता विज्ञ काम कार्य पत्यार विश्वास नवीन नयाँ रूपान्तरित परिवर्तित प्रसङ्ग सन्दर्भ शिक्षार्थी विद्यार्थी तिनमा दिएका शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ विद्यार्थी भाइ बहिनीहरू यो शब्दलाई वाक्यमा प्रयोग गर्दा दुई किसिमले गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू एउटा चाहिँ पाठमा केन्द्रित रहेर पाठ्य विषयवस्तुसँग मेल खाने गरी वाक्यमा प्रयोग गर्न सकिन्छ भने अर्को मौलिक वाक्य निर्माण गर्नुपर्छ मैले विद्यार्थी भाइ बहिनीहरूलाई जहिले पनि मौलिक वाक्य निर्माणको निम्ति प्रोत्साहित गर्ने गरेको छु मौलिक वाक्य निर्माणले यहाँहरूको शब्द भण्डार क्षमता र भाषिक अभिव्यक्ति क्षमतालाई सघाउ पुर्याउँछ भाषिक अभिव्यक्ति क्षमता मजबुत बनाउँछ भन्ने मेरो ठम्भ्याइ छ र म सोही अनुसार गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह पनि गर्न चाहन्छु शिक्षण सिकाइ सहजीकरण क्रियाकलापलाई प्रभावकारी बनाउन शिक्षकहरूलाई शिक्षण विधि र क्रियाकलापको बारे तालिम प्रदान गर्नु आवश्यक हुन्छ पाठ्यक्रम पाठ्यक्रम विकास केन्द्रलाई समयनुकूल पाठ्यक्रम परिमार्जन गर्ने अधिकार प्रदान गरिएको हुन्छ बहुबौद्धिकता बहु बहुबौद्धिकताको बहु सिद्धान्तका प्रतिपादक गार्डनर हुन् गडनर विकास पाठ्यक्रम अनुसार पाठ्य पुस्तकको विकास गर्नु र कार्यान्वयन गराउनु पाठ्यक्रम विकास केन्द्रको महत्वपूर्ण जिम्मेवारी हो विश्वास प्रेम र विश्वास नै सार्थक र अर्थपूर्ण मानव जीवनको आधार हो बोध र अभिव्यक्तिमा छ एक नम्बरमा दिएका शब्दको शुद्धसँग उच्चारण गर्नुहोस् भनिएको छ विद्यार्थी भाइ बहिनीहरू प्रभावकारी केन्द्र बौद्धिकता शैक्षिक सञ्चालन परिवर्तित क्रियाकलाप पाठ्यक्रम यसको चाहिँ उच्चारण गर्ने क्रममा विद्यार्थी भाइ बहिनीहरू यसको अपेक्षा के हो त प्रत्येक पाठमै यस्ता चाहिँ शुद्धसँग उच्चारण गर्नुहोस् भनेर शब्दहरूको उच्चारण गर्न लगाइएको छ यसको मतलब के हो भने विद्यार्थी भाइ बहिनीहरू नेपाली भाषामा प्रयोग हुने शब्दहरूको लेख्य र कथ्य रूप फरक छ जस्तै यहाँ प्रभावकारी छ प्रभावकारी छ लेख्दा हामी त्यहाँ ओ लेखिएको छ तर बोल्दा प लेख्छौँ हो यो लेख्दा र लेख लेख्य र कथ्य रूपमा भएको फरक पहिचान गर्न विद्यार्थी भाइ बहिनीहरूको त्यसमा अभ्यस्त हुन लेख्य र कथ्य रूपमा आउने फरकपनको विषयमा अभ्यस्त हुनका लागि यस्ता अभ्यासहरू गराइएको हो यो विद्यार्थी भाइ बहिनीहरूलाई बोझ बनाएको होइन यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूको शुद्ध भाषा र शब्दको प्रयोगका लागि यस्ता अभ्यासहरू गराइएका प्रश्न नम्बर दुईमा माथिको पाठ पालो ससुर वाचन गर्नुहोस् सँगैका साथीको वाचन समय हावभाव शुद्धता आदि ख्याल गर्नुहोस् भनिएको छ यो विद्यार्थी भाइ बहिनीहरूले आफै गर्ने प्रयत्न हो कक्षा क्रियाकलापका रूपमा पनि यसलाई शिक्षक वा विद्यार्थी भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ तिन दिएको अंश पढ्नुहोस् र कार्यालय चिठीको संरचना र शैली अनुसारका कुरा माथिका चिठीमा कहाँ कहाँ परेका छन् पत्ता लगाउनुहोस् भनिएको छ यहाँ एउटा अंश छ त्यो अनुसारमा के कुरा उल्लेख गरिरहेको छ भने एउटा कार्यालयले अर्को कार्यालय वा व्यक्तिलाई पठाउने चिठीलाई कार्यालय चिठी चिठी कार्यालय चिठी हो यस्तो प्रकारको चिठीमा सबैभन्दा माथि दायाँतिर मिति लेखिन्छ बायाँतिर सम्बन्धित कार्यालयको नाम र ठेगाना तथा वा कार्यालय प्रमुखलाई उचित सम्बोधन गरी कार्यालयको ले ठेगाना लेखिन्छ त्यसभन्दा तल विषय लेखिन्छ त्यसपछि विषयको केन्द्रीयतामा आवश्यक सूचना वा विवरण नछुट्ने गरी प्रस्तुत गरिन्छ विवरणको समाप्तिपछि कार्यालयका तर्फबाट चिठीमा सही गर्ने व्यक्तिको नाम पद र कार्यालयको नाम राखिन्छ अन्य कार्यालयलाई पदार्थ दिनुपर्ने हो भने पदार्थ दिएका व्यक्ति वा कार्यालयको नामावली समेत दिइन्छ यसरी चा, चाहिँ यो चिठीमा विभिन्न अङ्गहरू रहेका हुन्छन् विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर तिनमा दिएको अंश पढ्नुहोस् र कार्यालय चिठीको संरचना र शैली अनुसारका कुरामाथि का चिठीमा कहाँ कहाँ परेका छन् पत्ता लगाउनुहोस् भन्ने प्रश्न छ चा। यसमा चाहिँ माथिको चिठीमा औपचारिक ल्याटर प्याडको प्रयोग भएको छ दायाँतर्फ माथि मिति छ मितिभन्दा तल पर्ने गरी दिब्रेपट्टि पत्र सङ्ख्या चलानी नम्बर र दायाँतर्फ सम्बोधन पनि छन् दिब्रेतर्फ नै त्यसभन्दा तल विषयवस्तु उल्लेख भएको छ सम्बोधन तथा अन्त्यमा चिठी लेख्ने व्यक्तिको दर्जा कार्यालय आदि ठिक ठिक ठाउँमा प्रयोग भएको छ र पेट बोली जसलाई चाहिँ चिठीको आधिकारिक चाहिँ विषयवस्तु हो विवरण हो त्यो बिचमा हुनुपर्ने यथास्थानमा रहेको छ सन्दर्भ अनुसार नै यहाँ उल्लेख भएको छ चा। चिठीको चाहिँ बढी एकदम छ भन्ने कुरा छ थ्याङ्क यू प्रश्नको अनुसार चाहिँ सबै अङ्गहरू ठिक ठिक ठाउँमा रहेको परेको कुरा चाहिँ त्यहाँनिर उल्लेख भएको छ यो कुरा विद्यार्थी भाइ बहिनीहरूले थाहा था, था पाउनुपर्छ थाहा पाउनुहुन्छ भन्ने मलाई लाग्छ र प्रश्न नम्बर चारमा दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भने चाहिँ चिठी कसले कसलाई लेखेको हो चिठी शिक्षा तालिम केन्द्र रूपन्देहीका प्रमुखले पाठ्यक्रम विकास केन्द्रका प्रमुखलाई लेखेको हो तालिमको विषयवस्तु के रहेछ तालिमको विषयवस्तु परिमार्जित नेपाली विषय को पाठ्यक्रम में उल्लेख उल्लेख्य उल्लेख भैया सिकाई सहजीकरण का विधि अन्य क्रियाकलाप को प्रयोग रहे को तालीम को मुख्य उद्देश्य के हो तालीम को मुख्य उद्देश्य शिक्षक प्रयोग पर अभ्यास करा रिक्षण सिकाई प्रभावकारी करा हो तालिम केन्द्र प्रमुख ले अपेक्षा करश्न छ इसको उत्तर तालिम केन्द्र प्रमुखले पाठ्यक्रममा उल्लेख भए अनुसारका बहुभौतिकता बहु समालोचनात्मक सोच र सहकारात्मक सिकाइ जस्ता क्रियाकलापका लागि विज्ञ सहजकर्ता उपलब्ध हुने अपेक्षा राखेका छन् यसरी गर्नुहोला प्रश्न नम्बर पाँचमा दिएको अनुच्छेद अनुच्छेदबाटै उत्तर लेख्नुहोस् भनिएको छ या अनुच्छेदमा चाहिँ यस्तो कुरा उल्लेख छ विद्यार्थी भाइ बहिनीहरू प्रस्तुत विषयमा यस तालिम केन्द्रले माध्यमिक शिक्षा कक्षा नौ र दस नेपाली विषय भाषा विषयका शिक्षकका लागि शिक्षण विधि र प्रविधि सम्बन्धी तालिमको आयोजना गर्न लागेको छ त्यस केन्द्रबाट नेपाली भाषा पाठ्यक्रममा समानुकूल परिमार्जन गरी सोही अनुरूप नयाँ पाठ्य विकास गर्ने कार्य भएको छ परिवर्तित पाठ्यक्रम अनुसार विकास गरिएका पाठ्य पुस्तक प्रयोगमा आइसकेका छन् यसै सन्दर्भमा परिमार्जन गरिएका माध्यमिक शिक्षा नौ र दस पाठ्यक्रम दुई हजार अठहत्तर अनुरूप नेपाली विषयको शिक्षणमा अप्नाउनु पर्ने सिकाइ सहजीकरणका विभिन्न प्रक्रिया र शिक्षण विधिबारे छलफल र अन्तर्क्रिया गरी सिकाइलाई प्रभावकारी बनाउने उद्देश्य यस तालिम केन्द्रले लिएको छ तालिम कहिलेदेखि कहिलेसम्म आयोजना गरिएको छ भनिएको छ यो चाहिँ तालिम दुई हजार अठहत्तर चैत्र बिस गतिदेखि दुई हजार अठहत्तर चैत्र तेइस गतिसम्म आयोजना गरिएको छ तालम कति कक्षा का शिक्षक का आयोजना लगी हो तालीम मध्यमिक तह कक्षा नौ रस का शिक्षक का आयोजना लगी हो तालिम कु शिक्षक नेपाली विषय शिक्षक काम को आयोजना कह परिवर्तित पाठ्यक्रम पर अनुसार विकास पाठ्यपुस्तक को प्रयोग के संदर्भ मेंी विषय शिक्षण का अप्ना पर्ने शिकाई सजीकरण विधि विभिन्न प्रक्रिया र शिक्षण विधिबारे छलफल तथा अन्तर्क्रिया गरी सिकाइलाई प्रभावकारी बनाउन तालिमको आयोजना गरिएको रहेछ यसरी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तर निर्माण गर्नुहोला प्रश्न नम्बर छ तालिम केन्द्रबाट लेखिएको पत्र पाएपछि पाठ्यक्रम विकास केन्द्रले विज्ञ खटाएको पत्रको नमुना तयार पार्नुहोस् भनिएको छ अब यसमा विद्यार्थी भाइ बहिनीहरू यो नमुना सहित हेर्नुहोला यहाँ नमुना पनि तयार गरिएको छ प्रदेश सरकार बागमती प्रदेश पाठ्यक्रम विकास केन्द्र सानोठेमी भक्तपुर पत्र सङ्ख्या चलानी नम्बर मिति दुई हजार उनासी दस चौबिस श्री तालिम शिक्षा तालिम केन्द्र रूपन्देही यहाँ चाहिँ यो मिति चाहिँ विद्यार्थी भाइ बहिनीहरूले अगाडिकै राख्न सक्नुहुन्छ किनभने यो पत्र लेखिएको मितिको जवाब दिनुपर्ने भएको हुनाले यहाँ मैले आजको मिति राखेँ पनि केही फरक त भएको छैन र श्री साक्षी शिक्षा तालिम केन्द्र रूपन्देही विषय नेपाली विषयको विज्ञ खटाइएको सम्बन्धमा भनिएको छ प्रस्तुत विषयमा त्यस तालिम केन्द्रले माध्यमिक शिक्षा कक्षा नौ र दस नेपाली भाषा विषयका शिक्षकका लागि शिक्षण विधि र प्रविधि सम्बन्धित सम्बन्धित तालिम गर्न सञ्चालन गर्न लागेको र सोका लागि विज्ञ माग गरिएको व्यवहार पत्र पत्र बेहोराको पत्र प्राप्त भयो परिवर्तित पाठ्यक्रममा बहुबौतिकता बहु समालोचनात्मक सोच सहकारात्मक सिकाइ जस्ता क्रियाकलाप मार्फत सिकाइ सहजीकरण गरिनुपर्ने उल्लेख गरिए अनुसार शिक्षण सिकाइ क्रियाकलापमा प्रत्यक्ष संलग्न हुने शिक्षकहरूका लागि पाठ्यक्रमको अपेक्षा तथा व्यवस्था गरिएको विधि र प्रक्रियाका बारेमा जानकारी गराउनु तथा ता तालिम प्रदान गरी सहजीकरण गर्नु शिक्षा तालिम केन्द्रको मुख्य दायित्व त्यस कार्यालयले तालिम कार्यक्रम सञ्चालन गर्न लागेको र तालिमका लागि विज्ञ माग गरेकोमा हामी आभारी छौँ खुसी छौँ त्यस तालिम केन्द्रले मिति दुई हजार अठहत्तर चैत्र बिस गतिदेखि तेइस गतिसम्म सञ्चालन हुने तालिमको सहजीकरणका लागि नेपाली विषय विज्ञका रूपमा प्राध्यापक डाक्टर गणेश भट्टराई र डाक्टर देवी नेपाललाई खटाइएको बेहोरा पत्र साथ जानकारी गराइन्छ सा प्रमुख पाठ्यक्रम विकास केन्द्र सानो ठेमी भक्तपुर यसरी चाहिँ पत्रको नमुना तयार गर्नुहोला अर्को छ तपाईँको विद्यालयले रेजिस्ट्रेसन फारमभरि शिक्षा विकास तथा समन्वय इकाइलाई पठाउने पत्रको नमुना तयार पार्नुहोस् भनेर छ विद्यार्थी भाइ बहिनीहरू यहाँ एउटा पत्रको नमुना पनि उल्लेख गरिएको छ यही नमुनालाई हेरेर यहाँहरूले आफूले चाहिँ तयार गर्न सक्नुहुन्छ श्री आजाद माध्यमिक विद्यालय पाँच साल बाह्र बालुवा गाभ्रे बलाञ्चोक पत्र सङ्ख्या चलानी नम्बर मिति दुई हजार उनासी दस चौध श्री शिक्षा विकास तथा सम्बन्ध इकाइ धुलिखेल गाभ्रे बलाञ्चोक विषय रजिस्ट्रेसन फारम सम्बन्धमा उपरोक्त सम्बन्धमा यस विद्यालयमा शैक्षिक सत्र दुई हजार उनासीमा कक्षा नौमा भर्ना भई शैक्षिक सत्र दुई हजार असीमा राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालन गरिने माध्यमिक शिक्षा परीक्षा एसइमा e. e. सहभागी हुन आवेदन गरेका विद्यार्थीहरूको नियमानुसार रजिस्ट्रेसन फारम भराई रजिस्ट्रेसन फारम बापतको दस्तुर राष्ट्रिय परीक्षा बोर्डको ब्याङ्क खातामा दाखिला गराई भौजरको प्रति यसै पत्र साथ संलग्न गराई रजिस्ट्रेसन फारम पेश गरिएको व्यवहार जानकारी अनुरोध गर्दछु श्री प्रहलाद प्रसाद तिमेल सिन्हा प्रधान अध्यापक यसै गरी यो नमुनालाई आधार मानेर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो विद्यालयको प्रधान अध्यापकको नाम र विद्यालयको चाहिँ लेटर प्याड प्रयोग गरेर चिठीको नमुना तयार गर्न सक्नुहुन्छ भने प्रश्न नम्बर आठमा छ दिएको घरायसी चिठीको नमुना पढे आफ्नो क्षेत्रमा रहेको कुनै ऐतिहासिक वा सांस्कृतिक स्थलको भ्रमण गर्न अनुरोध गर्दै साथीलाई चिठी लेख्नुहोस् विद्यार्थी भाइ बहिनीहरू यहाँ एउटा चाहिँ सङ्गीता ढकालले दिदी सङ्गीता ढकालले आफ्नो प्यारो भाइ समीरलाई लेखेको चिठीको नमुना छ र त्यो चिठी चाहिँ यहाँ लेखिएको छ अब समीर ढकाल चाहिँ हेटौँडा उपमहानगरपालिका चारमा बस्छन् बाग मकवानपुर बागमती प्रदेशमा सङ्गीता ढकाल चाहिँ ठुलीबेरी नगरपालिका डोल्पा कर्णाली प्रदेशमा बस्छन् दुनैमा बस्छन् र उनले लेखेको पत्रको बेहोरा छ त्यो पढ्नु होला र यसको यसै गरी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो साथीलाई एउटा चाहिँ ऐतिहासिक तथा सांस्कृतिक स्थलको भ्रमण गर्न आउन अनुरोध गरेर चिठी लेख्नुपर्नेछ चिठीको नमुना तयार गर्नुपर्नेछ प्यारो साथी संस्कार न्यानो सम्झना म यहाँ आरामै आराम नै छु त्यहाँ तिमी लगायत सपरिवारमा आरोग्यताको कामना गर्दछु तिमीले मिति उना असी नौ तेइस गति ते पठाएको पत्र प्राप्त भयो पत्रमा तिमीले आमा बुबासहित जाडो विदामा घुम्न निस्किने कुरा गरेका रहेछौ तिम्रो जाडो बिदा मनाउन परिवारसहित घुम्न जाने कुरा सुन्दा मलाई असाध्यै खुसी लाग्यो मित्र संस्कार तिमीलाई थाहै छ नेपाल पर्यटकीय दृष्टिले आकर्षक गन्तव्य मानिएको छ यहाँको सुन्दर प्राकृतिक छटा ताल तलैया झरना चाँगा चहरा हिमाल डाफे मुदाल कस्तुरी काँडे भ्याकुर एक गैडा लगायतका लोपोन्मुख एवं नेपालमा मात्र पाइने जनावरहरूसँग साक्षात्कार गर्न वर्षेरी ठुल्ठुलो सङ्ख्यामा पर्यटकहरू नेपाल भ्रमणमा आउने गर्छन् संस्कार नेपालमा घुम्नै पर्ने र घुम्न लायक धेरै धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थलहरू रहेका छन् ती स्थलहरूमध्ये पलाचोक भगवती मन्दिर एक महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल हो त्यसको राजधानी काठमाडौँबाट करिब पचास किलोमिटर पूर्वमा काभ्रे पलाञ्चोक जिल्लाको पलाचोक डाँडामा अवस्थित रहेको छ काठमाडौँ कोदारी अरणीको राजमार्ग हुँदै काभ्रे पलाञ्चोक जिल्लाको सुन्दर पाँचखाल उपत्यकाको लामी डाँडा बजारबाट अरण्यको राजमार्गलाई छोडेर रा, दायाँपट्टि पलाञ्चोक डाँडामा यो मन्दिर अवस्थित रहेको छ मल्लकालीन यस मन्दिरमा अगाध धार्मिक आस्था जोडिएको छ प्रायः दशैँको नवरात्रि चैते दसैँ शनिबार मङ्गलबार भक्तजनहरूको भिड लाग्ने गर्दछ भक्तजनमा शुद्ध र पवित्र मनले श्रद्धापूर्वक दर्शन पूजा गर्नाले मनको चाहना पुरा हुने विश्वास रहेको पाइन्छ कालो ढुङ्गामा कुदिएको भगवतीको मूर्तिसँग धार्मिक आस्था त जोडिएको छँदैछ कलाका पारखीहरूका लागि यो एक उत्कृष्ट प्रस्तर कलाको नमुना पनि मानिन्छ आकाश खुलेको समयमा पलाञ्चोक भगवती मन्दिर परिषदबाट उत्तर पश्चिममा जुगल गणेश लाङटाङ जस्ता हिमालको साक्षात्कार गर्न पाइन्छ भने भगवती मन्दिर रहेको पलाञ्चोक डाँडाको काखमा रहेको पाँच खाल उपत्यकाले देशको राजधानी काठमाडौँलाई ताजा तरकारी र दुध आपूर्ति गरी काठमाडौँवासीको भान्सा उज्यालो र रसिलो बनाउन सहयोग पुर्याएको छ अत मित्र संस्कार यसपालिको जाडो विदा घर बाहिर मनाउने तिम्रो योजनाको उत्कृष्ट गन्तव्य पलाञ्चोक भगवती हुनसक्छ फेरि अङ्कल अन्डीले मसँगको भेटघाटमा पनि मेरो घर आउने इच्छा पनि त गर्नु भन् इच्छा पनि छ भन्नुभएको थियो मेरा बुवा आमा पनि तिमी र तिम्रा बाबाआमासँग भेट्न र सँगसँगै घुम्न आतुर पनि हुनुहुन्छ त्यसैले मित्र संस्कार तिमी तिम्रा बाबामा सहित जाडो विदा मनाउन धुलिखेल आउन अनुरोध गर्दछौ तिम्रो प्यारो साथी सौगात भनेर चाहिँ एउटा नमुना तयार गरेछ विद्यार्थी भाइ बहिनीहरूले पनि यसै गरी एउटा नमुना तयार गर्नु होला प्रश्न नम्बर नौमा छ दिएको निमन्त्रणा पत्र पढे विद्यालयमा आयोजना हुन लागेको कुनै साहित्यिक कार्यक्रममा उपस्थितिका लागि एउटा चाहिँ निमन्त्रणा पत्र तयार गर्नुहोस् पत्र तयार गर्नुपर्ने छ यसको नमुना हेर्नुहोस् श्री माननीय गोकुल प्रसाद बासकोटा चाहिँ हो माननीय सांसद सदस्य प्रतिनिधि सभा काभ्रे पलाञ्चोक निर्वाचन क्षेत्र नम्बर दुई साधारण निमन्त्रणा महोदय शहीद सप्ताह दुई हजार उनासी अन्तर्गत शहीद दिवस माघ सोह्रका दिन यस विद्यालयले पाँचकाल नगरपालिकाभित्रका माध्यमिक तह कक्षा नौ र दसमा अध्ययनरत विद्यार्थीहरूको सहभागितामा नगर स्तरीय कविता प्रति प्रतियोगिता सञ्चालन गर्न लागेको व्यवहार अवगत गराउँदै उक्त कविता प्रतियोगितामा उपस्थित भई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन साधारण अनुरोध गर्दछौँ प्रधानाध्यापक श्री आजाद माध्यमिक विद्यालय पाँचकाल बाह्र बालुवा कप्लि पलान्छु यसै गरी विद्यार्थी भाइ बहिनीहरूले नमुना तयार गर्नुहोला अब प्रश्न नम्बर दस छ दिएको सूचना पढी सर्वारुध रोकथामका लागि स्वास्थ्य कार्यालयले जारी गर्ने सूचना तयार गर्नुहोस् भनेको छ यहाँ एउटा चाहिँ सूचना छ त्यसकै आधारमा विद्यार्थी भाइ बहिनीहरूले सूचना तयार गर्नुपर्छ यहाँ दुईवटा चाहिँ सूचनाका नमुनाहरू मैले उल्लेख गरेको छु विद्यार्थी भाइ बहिनीहरू त्यो यहाँहरूले हेर्न हे, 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 हे सक्नुहुनेछ र आफ्नो शिक्षकको स सा, सहजीकरणमा सूचना तयार गर्नुहोला दिएको सन्दर्भ पढ्नुहोस् र तोकेको कार्य गर्नुहोस् चाहिँ सन्दर्भ छ श्री तपाईँ श्री भीमा उपाध्याय उच्च शिक्षा अध्ययनका लागि पूर्ण छात्रवृत्ति सहित त्रिभुवन विश्वविद्यालयमा भर्ना हुनुभएकामा खुसी व्यक्त गर्दै यहाँको सक्रिय अध्ययनका लागि थप हौसला मेहनत र आत्मविश्वासको कामना सहित उच्च शिक्षा अध्ययनको अभिलाषा पूर्णत सफल रहोस् भनी हाम्रो परिवारको तर्फबाट शुभेच्छा प्रकट गर्दछु मेन प्रसाद उपाध्याय तथा परिवार भनेको छ र अब गर्नुपर्ने काम चाहिँ आफ्नो घर परिवारको सदस्यलाई कुनै कामको पूर्णताका लागि दिने शुभेच्छा कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ हार्दिक शुभकामना हाम्रो परिवारका उज्जवल नक्षत्रहरू छोरा नक्षत्र छोराहरू विश्वास र सूचन उच्च शिक्षा आर्जनको लागि फ्रान्स तथा जर्मनीका लागि उच्च शिक्षा आर्जनको सिलसिलामा फ्रान्स तथा जर्मनीका लागि प्रस्थान गरेको शुभ अवसरमा दुवै छोराहरूको शैक्षिक बौद्धिक सामाजिक व्यक्तित्व निर्माणको अभियान सार्थक रहोस् मेहनत र आत्मविश्वास उच्च रहोस् साथै अर्थपूर्ण सफल जीवनको शुभेच्छा सहित उत्तरोत्तर प्रगतिको समृद्धिको कामना गर्दछु गर्दछौँ वैकुण्ठ प्रसाद न्युपाने तथा न्यु परिवार अन्त विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस् यहाँहरूको दिन शुभ रहोस् यहाँहरूलाई यो सामग्री उपयुक्त लागेमा यो हाम्रो यी नेपाली यी लर्न च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला नयाँ नयाँ उपयोगी भिडियोसहित हामी फेरि पनि उपस्थित हुनेछौँ धन्यवाद नमस्कार